सुरेश सुरेश म्युट गर तिमी सुरेश साउन्ड म्युट गर है साउन्ड म्युट गर हजुर सर म्युट म्युट गर चाहिँ तिम्रो के हो सर तिमी म्युट गर भनेको के साउन्ड साउन्ड म्युट गर भनेको ल सुन्नुभयो भने आश गरेछु मैले सुरु गरेँ है मैले दोस्रो सेसनमा यहाँलाई गुड मर्निङ अल अफ यु र स्वागत पनि छ अहिलेको कुरालाई म अलिकति इलाबोरेट गर्छु अहिले हामीले गरेर गइरहेको भनेको तपाईहरुलाई पोइन्टको प्रोजेक्सन हो पोइन्ट कुनै पनि थोप्लो छ भने कुनै पनि पोइन्ट छ भने त्यसलाई चाहिँ भित्तामा भर्टिकल प्लेनमा प्रोजेक्सन गर्दाखेरि कस्तो देखिन्छ र त्यसलाई चाहिँ भुइँ भनेको हाम्रो होरिजन्टल प्लेन हो होरिजन्टल प्लेनमा चाहिँ प्रोजेक्सन गर्दाखेरि कस्तो देखिन्छ त्यो चाहिँ हामीले प्रोजेक्सन गर्दैछौँ है त्यो त्यहाँ प्रोजेक्सन गर्ने बेलामा त्यसको प्रोजेक्सन गर्ने विभिन्न के अरे क्वाड्रेन्टहरू हुन्छ हैन तपाईलाई क्वाड्रेन्ट भनेर थाहा छ हैन एक्स र जेड बिचको यो क्वाड्रेन्ट जेड र एक्स बिचको क्वाड्रेन्ट एक्स र वाई बिचको क्वाड्रेन्ट हैन यो तीनटा क्वाड्रेन्टहरू छ हैन अथवा त्यसको त्यो एक्स एक्सिस र वाई एक्सिस बिचमा बनेको त्यो कोठा हैन एक्स र जेड एक्सिस बिचमा बनेको त्यो कोठा र एक्स र जेड र वाई एक्सिस बिचमा बनेको त्यो कोठामा चाहिँ कहाँ चाहिँ हामीले त्यसलाई प्रोजेक्सन गर्ने त हैन त्यो चाहिँ हाम्रो डिफ्रेन्ट प्लेनहरु छ त्यही कुरा चाहिँ मैले अघि तपाईले त्यो अघि थर्ड एंगलबाट सिकाएँ अब फर्स्ट एंगलबाट है त फर्स्ट एंगलबाट हेर्नुस् चाहिँ ल हेर्नुस् ल पोइन्ट प्रोजेक्सन बाइ फर्स्ट एंगल हैन हेर्नुस् त कुनै ए भन्ने पोइन्ट चाहिँ कहाँनिर छ जेड र वाई को बिचमा छ हैन जेड र वाई भन्ने ठाउँमा चाहिँ तपाईको अनि ए भन्ने छ ए भन्ने पोइन्टलाई चाहिँ तपाईले कहाँनिर प्रोजेक्सन गर्नु भर्टिकल प्लेन चाहिँ तपाईको के अरे जेड र एक्स मा तपाईको के हेर्नुस् त्यो भर्टिकल प्रोजेक्सन गर्नुस् त्यसै एक्स र वाई भनेको तलपट्टिको जुन होरिजन्टल प्लेन छ त्यो होरिजन्टल प्लेनमा चाहिँ तपाईले के गर्नुस् प्रोजेक्सन गर्नुस् है यहाँनिरको यो हाम्रो प्लेन भनेको हैन यो हाम्रो प्लेन भनेको भर्टिकल प्लेन हो र यो हाम्रो माथिको यो भनेको के हो होरिजन्टल प्लेन हैन अब ए भन्ने पोइन्टलाई चाहिँ हामीले होरिजन्टल प्लेनमा बनाउँदाखेरि त्यसलाई स्मल लेटर ए र ए भन्ने पोइन्टलाई भर्टिकल प्लेनमा चाहिँ हामीले प्रोजेक्सन गराउँदाखेरि त्यो के त्यसलाई चाहिँ तपाईले के भन्नुस् भर्टिकल प्लेनलाई चाहिँ ए ड्यास भन्नुस् हैन यसरी ए ड्यास भन्नुस् हैन ल अब हेर्नुस् त अब ए लाई यो कुनै पनि पोइन्टलाई तपाईले ए भर्टिकल प्लेनमा प्रोजेक्सन गराउँदाखेरि के हुन्छ पोइन्टको पोइन्ट नै भन्छ नि त्यही भएर यो के भयो पोइन्ट नै भन्यो हैन अनि होरिजन्टल प्लेनमा तपाईले प्रोजेक्सन गराउँदा यसलाई चाहिँ यो पोइन्टको के हुन्छ यो पनि पोइन्ट नै हुन्छ कुरा बुझ्नुभयो कि नि हो अब तपाईले अब गर्दाखेरि चाहिँ के गर्नुपर्छ भने यो बनाउँदाखेरि चाहिँ तपाईले यस्तो चाहिँ बनाउनुपर्छ कि अब हेर्नुस् त यो ओएक्स भनेको लाइन यो हैन यो लाइन भनेको ओएक्स भयो हैन ओएक्स त्यसपछि आएर ओएक्स को बीचमा चाहिँ तपाईको के छ यहाँ एएक्स छ एएक्स भनेको यो बिचमा भएको लाइन चाहिँ एएक्स हो हैन
ल अब हेर्नुहोस्, अब यो भर्टिकल प्लेनमा ए ड्यास बन्यो, भर्टिकल प्लेनमा भनेको यो ड्यास यो भयो होइन, यो ए ड्यास चाहिँ यो भयो, अनि होरिजन्टल प्लेनमा यो ए भनेको यो भयो होइन। अब ओएक्सदेखि कति टाढा र ओएक्सदेखि कति माथि छ यो कुरा चाहियो नि होइन। भर्टिकल प्लेन भनेको तपाईँको माथि भयो, यो भर्टिकल प्लेन भनेको तपाईँको यो प्लेन भयो, यो माथि भयो। ल होरिजन्टल प्लेन भनेको यसलाई चाहिँ, होरिजन्टल प्लेन भनेको यो होइन, यसलाई तपाईँले के गर्ने हो भने चाहिँ यसलाई चट्ट यतातिर चाहिँ जहाँनिर भर्टिकल प्लेन हुन्छ त्यसलाई चाहिँ क्लकवाइज डिरेक्सनमा त्यसलाई घुमाउने हो के। क्लकवाइज डिरेक्सनमा घुमाएर जहाँनिर तपाईँको यो के अरे भर्टिकल प्लेन भेटिन्छ त्यहाँनिर तपाईँको होरिजन्टल प्लेन राख्ने। अब भर्टिकल प्लेन त माथि भइहाल्यो, होरिजन्टल प्लेन त यस्तो होरिजन्टल्ली बसेको छ नि, त्यसलाई तपाईँले के गर्ने भने एन्टी क्लकवाइज घुमाउने। एन्टी क्लकवाइज घुमाउँदाखेरि जहाँनिर तपाईँको भर्टिकल प्लेन भेटिन्छ त्यहाँनिर तपाईँले होरिजन्टल प्लेनमै राखेर प्रोजेक्सन गर्ने। भनेपछि ओएक्सको ओजेडको अनि तलपट्टि पनि त एउटा प्लेन छ नि होइन, ओजेडको तलपट्टि पनि प्लेन छ नि जुन चाहिँ नेगेटिभ ओजेड छ नि, नेगेटिभ ओजेडमा आएर तपाईँको यो होरिजन्टल प्लेन चाहिँ के हुन्छ भेटिन्छ त। त्यही भएर हामीले यसलाई चाहिँ भर्टिकल प्लेन तल भयो होइन, अनि होरिजन्टल प्लेन चाहिँ माथि भयो प्रोजेक्सन गर्दाखेरि। यो कुरा ध्यान दिनुहोस् है, भर्टिकल प्लेन माथि भयो, होरिजन्टल प्लेन चाहिँ तल भयो। अनि अहिलेको थर्ड एङ्गल प्रोजेक्सनमा के थियो, थर्ड एङ्गल प्रोजेक्सनमा भर्टिकल प्लेन चाहिँ के होरिजन्टल प्लेन माथि थियो, भर्टिकल प्लेन चाहिँ फेरि तल थियो। कुरो बुझ्नुभयो कि नै, यो कुरा चाहिँ कन्फ्युजन नहुनुहोस्। अब पोइन्टको प्रोजेक्सन, मैले पोइन्टको प्रोजेक्सनलाई फेरि ध्यान दिनुहोस् होइन। पोइन्टको प्रोजेक्सन भनेको ए ड्यास हो होइन, भर्टिकल प्लेनमा भएको ए ड्यास। ए ड्यास भनेको एक्स भन्दा कति टाढा त भनिकन भनेपछि यहाँ एक्स भन्दा कति टाढा भनेको यति टाढा होइन, त्यति डिस्टेन्स जति छ त्यो डिस्टेन्स यहाँ हुने भयो के। कुरो बुझ्नु है, ओएक्स भन्दा माथि ए ड्यास भनेको यो डिस्टेन्स तपाईँले नाप्नु पर्यो है। अनि त्यसपछि आएर अनि भर्टिकल प्लेनमा त ए भनेको थियो होइन, भर्टिकल प्लेनमा त तपाईँको ए छ होइन, भर्टिकल प्लेनमा त ए छ तपाईँको, भर्टिकल प्लेनमा ए भयो। यो ए चाहिँ कति टाढा त, ए चाहिँ कति टाढा भनिकन भनेपछि एएक्स भन्दा कति टाढा, यति टाढा, यहाँदेखि यति टाढा अथवा यहाँदेखि यति टाढा, यो डिस्टेन्स भनेको यति हो। कुरो बुझ्नुभयो हो, यति डिस्टेन्समा तपाईँले एउटा पोइन्ट चाहिँ यहाँ राख्नु पर्यो, एउटा पोइन्ट चाहिँ अर्को यहाँ राख्नु। यो भनेको यो मैले लाइन कोरेको भनेको त्यो डिस्टेन्स हो, यसलाई भन्छ पोइन्ट प्रोजेक्सन बाई फर्स्ट एङ्गल है। फर्स्ट एङ्गल भनेको के भनेपछि तपाईँले यो वाइ जेड र एक्स वाइ प्लेनमा भएको प्रोजेक्सनलाई तपाईँले फर्स्ट एङ्गल भनेर भन्नुहुँदो रहेछ। यही कुरा चाहिँ मैले अघि अर्कोमा देखाएको थिएँ होइन, 2 मा देखाएको थिएँ, हेर्नुहोस्। ल अघि चाहिँ हामीले अघि थर्ड एङ्गल प्रोजेक्सन भने यो अघि देखाएको थर्ड एङ्गल प्रोजेक्सन। ल अघि चाहिँ हेर्नुहोस् त, यो अब होरिजन्टल प्लेन माथि छ नि, अहिले भर्टिकल प्लेन तल है। हामीले के गर्यो भने सी भन्ने यो पोइन्ट छ, यो सी भन्ने पोइन्टलाई चाहिँ यहाँनिर राख्यौँ के है। सी भन्ने पोइन्ट चाहिँ यहाँनिर राख्यौँ, यहाँनिर यो क्वाड्रेन्टमा जहाँ चाहिँ तपाईँको यो चाहिँ के छ, यो एक्स छ, यो चाहिँ वाइ छ होइन, यो चाहिँ जेड छ भने सी भन्ने पोइन्टलाई अघि यहाँ राख्यौँ, सी भन्ने पोइन्टलाई चाहिँ यहाँ राख्यौँ। अघि चाहिँ ए भन्ने पोइन्टलाई चाहिँ हामीले यहाँनिर राखेका थियौँ, ए भन्ने पोइन्टलाई चाहिँ हामीले यहाँनिर राखेका थियौँ है। यहाँनिर गर्दाखेरि के हो, फर्स्ट एङ्गल प्रोजेक्सन भएको थियो, यहाँनिर गर्दाखेरिको हामीले के भएको थर्ड एङ्गल प्रोजेक्सन भयो है। अब यस्तो बेलामा अघि सीको कुरा गर्दाखेरि अनि यो सीको कुरा गर्दाखेरि हेर्नुहोस् है, यो पोइन्ट सीको यो सी नै बन्यो, यहाँ पनि सी नै बन्यो, सीको सी ड्यास नै बन्यो। तर के हो, भर्टिकल प्लेन चाहिँ हेर्नुहोस् त, भर्टिकल प्लेन चाहिँ तलपट्टि छ, यो होरिजन्टल प्लेन यो होइन, यो होरिजन्टल प्लेन यो होरिजन्टल प्लेन चाहिँ यो होरिजन्टल प्लेनलाई तपाईँले के गर्नु, क्लकवाइज यसरी घुमाउँदाखेरि कहाँनिर चाहिँ भर्टिकल प्लेन भेटिन्छ त्यहाँनिर चाहिँ होरिजन्टल प्लेन राख्ने हो। भनेपछि ओजेडमा भेटियो भनेपछि माथि भेटियो, त्यही भएर हामीले एसपीलाई चाहिँ माथि राख्यौँ। कुरो बुझ्नुभयो हो। यसरी तपाईँको पोइन्टको प्रोजेक्सन एउटा चाहिँ फर्स्ट एङ्गलमा राखेर
एउटा चाहिँ थर्ड एंगलमा राखेर दुई तरिकाले तपाईले कुनै पनि पोइन्टको प्रोजेक्सन गर्न सक्नुहुन्छ। अब यही कुरा चाहिँ तपाईले अब यो एक्सरसाइजमा गर्नु पर्यो। यो एक्सरसाइजमा गर्नु पर्यो। हेर्नुस् त, ल एक्सरसाइज नम्बर 1 मा अघि मैले भने पोइन्ट सी 15 पोइन्ट सी, हेर्नुस् त पोइन्ट सी लाई कहाँ राख्छ? पोइन्ट सी 15 mm बिलो द एसपी है, 15 mm बिलो द एसपी। पोइन्ट सी भन्ने यो पोइन्ट सी भन्ने चिज चाहिँ कहाँ छ अरे? 15 mm होरिजन्टल प्लेन भन्दा तल। हेर्नुस् है, 15 mm होरिजन्टल प्लेन भन्दा तल हैन। त्यसपछि आएर 25 mm बिहाइन्ड द बीपी। यो भर्टिकल प्लेन भनेको यो भन्दा 25 mm पछाडिपट्टि छ अरे। भनेपछि यो पोइन्ट सी को चाहिँ तपाई प्रोजेक्सन गर्नुहोस् हैन। कुरो बुझ्नुभयो कि नै? यो भनेको तपाईको होरिजन्टल प्लेन हो। यसरी यो होरिजन्टल प्लेन हो। होरिजन्टल प्लेनको 15 mm बिलो, यहाँदेखि यहाँसम्म 15 mm बिलो र भर्टिकल प्लेनको यो भर्टिकल प्लेन हो। यो भर्टिकल प्लेनको चाहिँ 25 mm पछाडिपट्टि छ भने त्यसको चाहिँ पोइन्टको प्रोजेक्सन कस्तो हुन्छ? यस्तो चित्र बनाऊ भन्ने। कुरो बुझ्नुभयो? ल ल अब पोइन्ट सी भन्ने चिजको पोइन्टको प्रोजेक्सन पोइन्ट नै हुन्छ। यो पनि पोइन्ट छ, यो पनि पोइन्ट चाहिँ छ हैन। पोइन्टको प्रोजेक्सन पोइन्ट नै हुन्छ। अनि चाहिँ हामीले भर्टिकल प्लेनमा बन्ने चिजलाई ड्यास मान्छौँ हैन। अनि होरिजन्टल चिजमा बन्ने चिजलाई हामीले ड्यास मान्दैन, स्मल लेटर मात्र राख्छौँ हैन। पोइन्टको पोइन्टै भयो। अब तरलाई के भयो भनि हेर्नु भन्नुस् त। अब सी को चाहिँ यो ओएक्स हो भने यो ओएक्स भनेको यो सी ड्यास चाहिँ यहाँदेखि यहाँसम्मको डिस्टेन्स कति भयो त? यो थाहा पाउनु परेन? यहाँदेखि यहाँसम्मको डिस्टेन्स, अब यहाँदेखि यहाँसम्मको डिस्टेन्स भनेको तपाईँ के हुने? 15 mm भयो। कुरो बुझ्नु? यो डिस्टेन्स भयो है, यो डिस्टेन्स हो। अब त्यसपछि आएर अनि सीएक्स देखि सी सम्मको यो सी भनेको यो माथिपट्टिको होरिजन्टल माथिपट्टिको भएको ठाउँमा कति बन्ने भयो? यो चाहिँ कति बन्ने भयो? 25 mm। यो चाहिँ यहाँदेखि यहाँसम्मको यो डिस्टेन्स हुन्छ। यहाँदेखि यहाँसम्मको यो डिस्टेन्स हुन्छ। कुरो बुझ्नुभयो? अझ अर्को कुरा मैले बताउन खोजेको कुरा, ल यो भनेको हेर्नुहोस् त, यो भनेको तपाईको के हो? यो तपाईको यहाँनिर भिपी भयो हैन। तल्लो प्लेन भनेको भिपी भयो, किनभने यो प्लेन यो यहाँदेखि यहाँसम्मको चाहिँ यो भनेको भिपी भयो हैन। अनि माथिपट्टि चाहिँ एसपी किन भयो भने यो होरिजन्टल प्लेनलाई यसरी, यो होरिजन्टल प्लेनलाई हैन, यो होरिजन्टल प्लेनलाई तपाईले यसरी के भने क्लकवाइज घुमाउने, जहाँनिर भर्टिकल प्लेन भेटिन्छ त्यहीँनिर राख्ने हैन। क्लकवाइज घुमाउँदाखेरि माथिपट्टि बन्यो नि त, हो त्यही भएर यहाँनिर तपाईको के भयो? यो एसपी हो। माथिल्लो प्लेन चाहिँ तपाईको एसपी हो। कुरो बुझ्नुभयो? हो। यो एसपीमा चाहिँ एसपीमा यो यहाँबाट माथि जाँदाखेरि चाहिँ यो 25 mm माथि र यहाँबाट तल आउँदाखेरि 15 mm तलमा तपाईले यो ओएक्स देखि 15 mm मा चाहिँ सी ड्यास पोइन्ट बनाउनु पर्यो। अनि ओएक्स देखि 25 mm मा सी भन्ने चाहिँ पोइन्टको प्रोजेक्सन बनाउनु पर्यो। कुरो बुझ्नुभयो? हो। अब त्यही चाहिँ तपाईको एक्सरसाइज 2 मा गर्नुस् त। एक्सरसाइज 2 मा गर्नुस्। हेर्नुस् एक्सरसाइज 2 मा के छ हेर्नुस् त। अगाडिको ठ्याक्कै उल्टो छ। पोइन्ट सी 25 mm बिलो द एसपी। अघि 15 mm थियो नि, 25 mm छ। अब 15 mm बिहाइन्ड द बीपी। 15 mm बिहाइन्ड द बीपी है। यो कुरा तपाईले के थाहा पाइरहनु पर्यो भने कुनै पनि यस्तो होरिजन्टल प्लेन छ भने होरिजन्टल प्लेनको कि त माथिपट्टि अब्जेक्ट हुन्छ कि त तलपट्टि अब्जेक्ट हुन्छ। त्यसलाई के हुन्छ? होरिजन्टल प्लेनको माथिपट्टि के हुन्छ? एबोभ द होरिजन्टल प्लेन, बिलो द होरिजन्टल प्लेन हुन्छ भने, यसरी तपाईको भर्टिकल प्लेन छ भने, यस्तो तपाईको भर्टिकल हैन, यस्तो तपाईको भर्टिकल प्लेन छ भने कि त यसको अगाडिपट्टि कि त पछाडिपट्टि हुन्छ भने इन फ्रन्ट अफ बीपी र बिहाइन्ड द बीपी हुन्छ। कुनै पनि अब्जेक्ट रहने तरिका के, कुनै पनि अब्जेक्ट रहने तरिका भनेको भर्टिकल प्लेनको इन फ्रन्ट कि त बिहाइन्ड, अनि होरिजन्टल प्लेनको कि त एबोभ कि त बिलो, त्यो अब्जेक्ट। त्यस्तो अवस्थामा त्यो अब्जेक्ट चाहिँ कहाँनिर छ, कुन एक्सिसतिर छ, कुन क्वाड्रेन्टतिर छ, अनि त्यसको तपाईले प्रोजेक्सन बनाउनु पर्छ है। हो, यही एक्सरसाइज चाहिँ मैले दोहोऱ्याएर गर्नु होला। ल अहिले अब चाहिँ यही पोइन्ट प्रोजेक्सनकै बारेमा डिस्कस गरौँ त। ल ल
ल डिस्कस गरौँ त, कसैले हात रेज गरौँ। ल यसमा कहीँ 9 बजेको कुराहरू सोध्नुहोस् त मलाई। नौ बजेको कुराहरू मलाई सोध्नुहोस् त। ल 9 बजेको कुराहरू सोध्नुहोस् त। यसमा के 9 बजेको कुराहरू आज हामी यति नै गर्छौँ, पोइन्टको प्रोजेक्सन नै गर्छौँ। तपाईँको एक्सर्साइज कहाँनिर छ म तपाईँहरूले बताउँछु, र त्यो एक्सर्साइजको काम चाहिँ तपाईँले गर्नुपर्ने हुन्छ। सर 1 को ल अमर अमर के छ ल भन त। निर्मल फेरि भन्दिन्न के चाहिँ सर 1 को फेरि भन्दिन्न। के अरे फर्स्ट एङ्गलको सर एक्सरसाइज 1 एक्सरसाइज 1 को सर फर्स्ट एङ्गल प्रोजेक्सन, फर्स्ट एङ्गल प्रोजेक्सन भनेको सर एक्सरसाइज 1 सर एक्सर्साइज 1 को। हजुर सर ल एक्सर्साइज 1 को म फेरि दोहोऱ्याएँ है त। हुन्छ सर। ल है एक्सर्साइज 1 को मैले फेरि दोहोऱ्याएँ अमरले भनेअनुसार। अब मैले अघि नै भने जस्तै हाम्रो भित्ता भनेको छ नि, भित्ता वालको भित्ता है, तपाईँ क्लासरुममा भएको जस्तो सम्झनुहोस् है। यो वालको भित्ता भनेको तपाईँको भर्टिकल प्लेन हो। भर्टिकल प्लेनमा कुनै पनि अब्जेक्ट हामी राख्दाखेरि कि त भर्टिकल प्लेनको अगाडिपट्टि हुन्छ, इन फ्रन्ट अफ भिपी हुन्छ, र कि त पछाडिपट्टि राख्यौँ भने बिहाइन्ड द भिपी हुन्छ है। त्यसपछि होरिजन्टल प्लेन भनेको तपाईँको तलपट्टिको भुइँ हो होइन, क्लासमा भएको हाम्रो तल भुइँ हो। त्यो भुइँको कुनै पनि अब्जेक्ट हुँदाखेरि के हुन्छ, एबोभ द होरिजन्टल प्लेन माथिपट्टि हुन्छ, कि त बिहाइन्ड के अरे बिलो द होरिजन्टल प्लेन होइन। होरिजन्टल प्लेनको मुनिपट्टि अब्जेक्ट हुन्छ होइन। अब यो एक्सर्साइज 1 मा चाहिँ पोइन्ट सी भन्ने अब्जेक्ट चाहिँ कहाँनिर छ भन्ने कुरा तपाईँले याद गर्नुहोस् है त। पोइन्ट सी चाहिँ 15 mm बिलो द भिपी, यो पोइन्ट सी चाहिँ 15 mm बिलो द एसपी गरे है त। यो हाम्रो होरिजन्टल प्लेन भनेको यो होइन, यसरी होरिजन्टल प्लेन भनेको यो होरिजन्टल प्लेनको मुनि तलपट्टि 15 mm चाहिँ तल छ भनेको यो चाहिँ सीदेखि सीसम्मको यो भनेको 15 mm चाहिँ के भयो, तलपट्टि हाम्रो सी भयो। अनि अर्को के छ, यो अब यो हाम्रो भर्टिकल प्लेन भनेको त यो भर्टिकल प्लेनको 25 mm बिहाइन्ड द भिपी रे है। यो भर्टिकल प्लेनको 25 mm पछाडिपट्टि चाहिँ हाम्रो सी छ भनेको यो पोइन्टको सीको पोजिसन यहाँनिर छ के है। यो सीको पोजिसन को भनेको यो होरिजन्टल प्लेनको 15 mm मुनि होइन, यो अनि यो भर्टिकल प्लेनको 25 mm पछाडिपट्टि सीको सी चाहिँ अब्जेक्ट छ भने यसको प्रोजेक्सन कस्तो हुन्छ देखाउनुहोस् गरेकै कुरो बुझ्नु कि नै। ल अब यो सी चाहिँ सीलाई हामीले भर्टिकल प्लेनमा राख्दाखेरि के भन्छ, सी भर्टिकल प्लेनमा राख्दाखेरि के हुन्छ, सी बन्छ होइन। यो सीलाई अनि के अरे सीलाई होरिजन्टल प्लेनमा राख्दाखेरि यो सी बन्यो होइन। सीलाई होरिजन्टल के अरे भर्टिकल प्लेनमा राख्दाखेरि यो सी ड्यास बन्यो, कुरो बुझ्नु है। अब तपाईँले के गर्न सक्नुभयो भने मैले यहाँनिर फेरि बनाइदिन्छु, यो ओ हो, यो एक्स हो, कुरो बुझ्नुभयो नि, यो एक्स हो कि नि। अब यो चाहिँ यो यहाँनिरको पोइन्ट भनेको के भयो भनेको यो सी हो। यो के भयो, यो होरिजन्टल प्लेनमा बने अब्जेक्ट, यो चाहिँ सी ड्यास भनेको, यो सी ड्यास भनेको यहाँनिर यो भर्टिकल प्लेनमा बने अब्जेक्ट, यो सी ड्यास यो भर्टिकल प्लेनमा बने अब्जेक्ट हो। अब यहाँभन्दा यो यहाँदेखि यहाँसम्मको डिस्टेन्स चाहिँ कति, अब यहाँदेखि यहाँसम्मको डिस्टेन्स चाहिँ कति, यो तपाईँले लेख्नुपर्छ के, कुरो बुझ्नुभयो कि नै। यो पोइन्ट त पोइन्टै बनिहाल्छ, पोइन्टको प्रोजेक्सन पोइन्टै हुन्छ, तर तपाईँले के हुनु पर्यो भने यो ओएक्सदेखि कति माथि डिस्टेन्स, ओएक्सदेखि कति तल डिस्टेन्स त्यो थाहा पाउनु पर्ने हुन्छ होइन। अब त्यसका लागि के भन्नु पर्यो भने सिडिएस भनेको के हेर्नुहोस् त, यहाँ सिडिएस भनेको यहाँदेखि यहाँसम्म बनिएको छ नि, यो सीदेखि सिडिएससम्मको डिस्टेन्स भनेको यो छ नि, यो भनेको के भयो 15 mm, यो भनेको यो भनेको तपाईँको यो 15 mm छ हो कि नि। सीदेखि सिडिएस त यहाँ छ नि,
सी देखि सी ड्यास यहाँ छ नि अब सी देखि अर्को सी भनेको कति छ यो भनेको यो डिस्टेन्स आयो तपाईको हैन यो डिस्टेन्स आयो हैन त्यो डिस्टेन्स भनेको कति हुन्छ नि सीएक्स देखि यहाँसम्मको डिस्टेन्स हो नि त यो पर बनेको त यहाँ हो नि त यो डिस्टेन्स कोसँग मिल्यो यहाँसँग मिल्यो यो भनेको कति भयो 25 एमएम भयो के यो 25 एमएम यो 25 ओएक्स देखि 25 एमएम सी र ओएक्स देखि 15 एमएम छ तल सी ड्यास यो चाहिँ त्यो एक्सरसाइज 1 को यो कन्डिसनको के भयो प्रोजेक्सन भयो के ल यो कन्डिसनको प्रोजेक्सन चाहिँ यो कन्डिसनको प्रोजेक्सन यो कन्डिसनको प्रोजेक्सन चाहिँ यो भयो भने अब यो कन्डिसनको प्रोजेक्सन तपाईले कस्तो हुन्छ बनाउनु यो कन्डिसनको प्रोजेक्सन तपाई कस्तो हुन्छ बनाउनु पर्यो पोइन्ट सी नै छ तर त्यो 25 एमएम बिलो द एसपी छ भने 15 एमएम बिहाइन्ड द भिपी छ भने त्यसको प्रोजेक्सन चाहिँ कस्तो हुन्छ यसको प्रोजेक्सन यस्तो कस्तो हुन्छ त्यो चाहिँ तपाईले बनाउनु पर्यो दैट इज एक्सरसाइज 2 कुरो बुझ्नुभयो ल यस सर अरु के छ अब सोध्ने सोधौ त्यसपछि आएर यी सबैको पोइन्टको प्रोजेक्सन गर्ने एक्सरसाइजहरु कहाँ छ म भन्छु त्यो तपाईले प्र्याक्टिस गर्नु होला भन्नुस् त बोल्नुस् त कसैलाई के कन्फ्युजन छ भने भन्नुस् त ल कसैलाई के कन्फ्युज छ भन्ने भन्नुस् त के सुनिरहनु भएको छ निर्मल सर केही छैन सर ल मोतीलाल के भनौ त ल मोतीलाल सर 1 नम्बरको यो होरिजेन्टल भर्टिकल लाइन छ नि हजुर हजुर हो यो भर्टिकल लाइनमा जस्तै होरिजेन्टल के ठाडो सीएम भन्न आडेका छ नि हजुर ए अब त्यो चाहिँ अब एक्सरसाइज 2 को छ नि एक्सरसाइज 2 को चाहिँ एक्सरसाइज 1 को ठिक्क उल्टो हुन्छ के बुझ्यो कि नै अब 15 एमएम भन्ने ठाउँमा 25 एमएम 25 भन्ने ठाउँमा 15 एमएम हुन्छ के कुरो बुझ्यो कि नै निर्मल के छ निर्मल ए निर्मल अरु कोही चाहिँ अकेन्द्र के छ हालखबर अकेन्द्र सुनिरहेको छ नि सुरेश अम्बिका सर यो सर हजुर भनौ त यो एक्स ओ भन्ने छ नि सर यहाँ यतापट्टि यहाँ निमा यो अनि सर त्यो कुनै डिग्री तान्नु पर्छ त्यतिकै तान्दिने हो सर त्यो के भन्यो रे सुरेश यो सर यो लाइन ड्र भएको छ सर यहाँ निमा यो हजुर त्यो लाइन ड्र गर्नलाई सर कुनै एंगलबाट निकाल्ने ड्र गर्ने हो कि त्यसै त्यतिकै तान्दिने सर आफ्नो मेजरमा हैन परपेन्डिकुलरली तान्ने परपेन्डिकुलरली एउटा एक्सिस देखि अर्को एक्सिस सम्मको त्यो एंगल हुन्छ नि त्यो 90 डिग्री हुनु पर्यो 90 डिग्री हुनुपर्छ 90 डिग्री
ओवाई र ओजेड चाहिँ एक के आपसमा रे 90 सर डिग्री फेरि भनिदिनु न ओएक्स बुझेन ओजेड र मैले। ओएक्स ओजेड र ओवाई चाहिँ एक आपसमा 90 डिग्री हुनुपर्छ। ओएक्स ओजेड र ओवाई एक आपसमा 90 डिग्री हुनुपर्छ है। त्यो 90 डिग्री बनाएर मात्र एंगल के अरे त्यो लाइनहरु ड्रा गर्ने। अम्बिका के छ हालखबर? अमर एक आपसमा एक आपसमा 90 डिग्री हुनुपर्छ। अनुषा, भारती, भूपेन्द्र, बिना, विष्णु, गगन, प्रकृति, ठिक छ नि? सागर, सुषमा, Yes, sir. यो मेरो स्क्रिनहरु सर मजाले ह्यान्डीमा 90 डिग्री हुनुपर्ने हो कि कस्तो छ? यो म ह्यान्डीमा 90 डिग्री हुने हो र सर हुँदैन? म फेरि गर्छु हेर त यहाँ। फेरि यहाँ हेर स्क्रिनमा हेर है एकचोटि। यो चाहिँ एक आपसमा यो ओ भयो, यो चाहिँ वाई भयो हैन, यो चाहिँ जेड भयो, यो चाहिँ एक्स भयो भनेपछि एक आपसमा यो एंगल हुन्छ नि एक आपसमा 90 डिग्री हुनुपर्छ। यो पनि 90 डिग्री हुनुपर्छ, यो पनि 90 डिग्री हुनुपर्छ। तीनटै एंगलहरु एक आपसमा 90 डिग्री हुनुपर्छ। कुरो बुझ्यौ सुरेश? यस सर। परपेन्डिकुलर तीनैवटा एक्सिसहरु एक आपसमा परपेन्डिकुलर हुनुपर्छ है, त्यतिकै ड्रा गर्ने हैन। ल अब त्यसो भए सुन्नुस् त, सबैले सुन्नुस् है, अनि सबैले। सर हजुर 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 यो हामी सीएक्स छ नि त्यो लाइन सीएक्स सर त्यो बीचदेखि तान्ने ओएक्स को बीचदेखि तान्ने त होला नि? ओएक्स देखि ओएक्स को सेन्टरमा हुन्छ। त्यो ओएक्स को सेन्टरमा सीएक्स हुन्छ। ओएक्स को सेन्टरमा सीएक्स हुन्छ। ए ओके सर। अनि भन। सी र सी डैश भनेको हामीले त्यो दिएको मेजर अनुसार तान्ने हो सर त? त्यो अनि सीएक्स देखि सी पोइन्ट र सीएक्स देखि सी डैश पोइन्ट हुन्छ नि, त्यो भनेको दिएको डाइमेन्सन अनुसार राख्ने। जस्तै 25 mm छ कि 15 mm छ कि 10 mm छ कि त्यही अनुसार राख्ने। कुरो बुझ्यौ? ओके सर। ल अब त्यसो भए सबैले यहाँ हेर्नुस् त, म सबैलाई है त। अब आज मैले तपाईहरुलाई सिकाएको पोइन्टको प्रोजेक्सन हो हैन। पोइन्टको प्रोजेक्सनहरु पोइन्ट कहाँ हुन्छ त? जस्तै पोइन्टको प्रोजेक्सन कहिले चाहिँ एक्स र वाई को बीचमा होला, कहिले कहीं चाहिँ ओ र के अरे एक्स र जेड को बीचमा होला, कहिले चाहिँ एक्स र वाई को बीचमा पोइन्ट होला। त्यो पोइन्टको प्रोजेक्सन जहाँ पनि हुन सक्छ हैन। हो त्यो डिफरेन्ट ठाउँमा भएको पोइन्टको पोइन्ट छ भने त्यसलाई चाहिँ हामीले होरिजन्टल प्लेनमा र भर्टिकल प्लेनमा कसरी कहाँ प्रोजेक्सन गर्न सकिन्छ भन्ने कुराको एक्सरसाइज चाहिँ 2 को जस्तै तपाईको ड्रइङ बुक हुन्छ नि, ड्रइङ बुक हाम्रो चाहिँ उसमा हाम्रो के अरे लाइब्रेरीमा छ नि ड्रइङ बुक के लुइटेलको है। त्यो लुइटेलको चाहिँ तल त्यो लुइटेलको बुकमा पोइन्टको पोइन्ट प्रोजेक्सन भन्ने एक्सरसाइजहरु छ हैन। त्यो एक्सरसाइजहरु चाहिँ पुरै गर्नु होला है। एक्सरसाइजहरु कम्तीमा पनि एउटा जस्तै 4वटा कन्डिसनहरु हुन्छन् पोइन्ट बस्ने चाहिँ। एउटा चाहिँ कुनै बेला जस्तै होरिजन्टल प्लेनको कुनै बेला चाहिँ एबभमा बसेको, अनि त्यसपछि आएर त्यो कुनै पनि पोइन्ट चाहिँ बिलोमा बसेको, अनि भर्टिकल प्लेनमा चाहिँ इन्फ्रन्टमा बसेको, भर्टिकल प्लेनमा ब्याक साइडमा बसेको हैन। त्यो 4वटा कन्डिसनको 4वटा एक्सरसाइजहरु तपाईहरुले ड्रइङ नम्बर 7 मा चाहिँ गर्नु होला है त है। अनि यसमा चाहिँ अब जसले गर्न सकिन्छ गर्नु होला, अनि गर्न नसकेको फेरि फिजिकल क्लास भएको बेलामा म तपाईलाई अलिकति गाइड गराउँला है। ल आजलाई मैले त्यो चाहिँ हाम्रो यसको सबै एक्सरसाइजहरु छ नि, यसको पोइन्टको प्रोजेक्सन गर्ने एक्सरसाइजहरु है त। पोइन्टको प्रोजेक्सन स्पेशली पोइन्टको प्रोजेक्सन गर्ने एक्सरसाइजहरु त्यो चाहिँ हाम्रो रामचन्द्र लुइटेल हो कि के लुइटेलको भन्ने हाम्रो चाहिँ लाइब्रेरीमा उपलब्ध गराइएको बुक छ नि हो। त्यो बुकको चाहिँ अनि एक्सरसाइजहरु गर्नु होला। त्यस्तो कम्ती पनि 4वटा एक्सरसाइजहरु गर्नु होला के। 4वटा एक्सरसाइजहरु भन्दा मतलब
कुनै पनि पोइन्ट छ भने त्यो पोइन्ट चाहिँ बस्ने 4वटा वेजहरू हुन सक्छ। 4वटा वेजमा 2टा वेज भनेको कस्तो, 2टा तरिका भनेको कस्तो भने होरिजन्टल प्लेनमा कि त त्यो पोइन्ट कि त एबभमा बस्नु पर्यो कि त बिलोमा बस्नु पर्यो हुनु पर्यो, अनि भर्टिकल मेलमा कि त इन फ्रन्टमा हुनु पर्यो कि त ब्याक साइडमा हुनु पर्यो, बिहाइन्डमा हुनु पर्यो। भनेपछि 2टा चाहिँ भर्टिकल प्लेनको केसेस, एउटा इन फ्रन्ट एउटा बिहाइन्ड, अनि होरिजन्टल प्लेनको कि त एबभ कि त बिलो, भनेपछि 2-2वटा गरेर 4वटा केस हुन्छ के। हो त्यो 4वटा केसको एक्सर्साइज चाहिँ तपाईँको पोइन्टको प्रोजेक्टमा गर्नु होला भनेको कुरो बुझ्नुभयो है। मोतीलाल बहुलाल त ह्यान्ड रेज सर गरेको क्वेसन के बुकहरु छैन त हामीसँग सर? तिम्रो बुक छैन भने चाहिँ आजलाई त्यतिकै छोडिदेऊ। म चाहिँ त्यसलाई चाहिँ स्क्रिनसट गरेर म स्क्रिनमा राखिदिन्छु, त्यसलाई चाहिँ तपाईँले कपी गरेर त्यही अनुसारको एक्सर्साइज गर्नु होला है त है। ओके सर। ओके सर हुन्छ। ग्रुपमा हाल्दिनु होला सर त्यो। कि त म मेसेन्जरमा हालिदिन्छु, त्यो एक्सर्साइज मेसेन्जरमा हालिदिन्छु हैन, अनि त्यही अनुसारको ओके सर। तपाईँको प्रोजेक्सन गर्नु होला हुन्छ है त। सर हुन्छ। ल ल आजलाई क्लास इन गरौँ सबैलाई। हुन्छ सर। ल नबोल्नु पर्ने सर मान्छेहरु हाजिर पनि लाग्नु। हुन्छ सर। बोल्नुस् न है त। ल अनुसा सर हाजिर भारती, लाग्नु न। भूपेन्द्र हाजिर लाग्ने गरेछ त? हाजिर लगाउँ त? ल म हाजिर लाग्छु है त। हुन्छ सर। ल सबैले चाहिँ गर्नु होला, म हाजिर सर लाग्छु है। स्क्रिनशट गर्नु। हाजिर स्क्रिनशट गर्ने ओके सर। कि म बोल्छु, म नाम भन्दै जान्छु यस्तो या भन्नु सर नि त। स्क्रिनशट गरेर लैजानु। ओके सर। ल ल है एकैचोटि है, एकैचोटि तपाईँहरू अफ नहुनुहोस् है। ओके सर। ल मेरोमा देखिएको मोतीलाल, भूपेन्द्र, विष्णु, गङ्गन, निर्मल, सुषमा, अखेन्द्र, अम्बिका, अमर, अनुषा, भारती, बिना, प्रकृति है त। ल बाई अल अफ यु। ल आजलाई यति नै गरौँ। हस्त धन्यवाद है त। बाई सर। जुम्लाबाट यहाँ चिसो एकदमै चिसो मौसमबाट तपाईँहरूको क्लास भयो। तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद। यहाँ जुम्लामा लौ हिँड्नै पर्ने स्थिति छ है त। ओके बाई सर। अल अफ यु। बाय सर। Hi, sir. बाई सर। Bye all of you guys.